पश्चिमाञ्चल को पहचान समाज रूपांतरण में हम अभियान नमस्कार हमारे ये गांव बस्ती मेलापात भंजांग चौतारी में गुंजिने मीठा लोकभाका के साथ में तपाईसँगै सहयात्रा करने कार्यक्रम फेवा चौतारी को प्रतीक्षा कर बस्तुभएका संपूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत करते आज भी हम उपस्थित भइसकेका छौं। अब करीब करीब हमी एक बजेसम्म यहाँहरुसँगै सहयात्रा गर्छौं। गांव का कुरा बस्ती का कुरा यात्रा र अनुभूति का कुरा समग्र नेपाली गीत संगीत का कुरा एउटै कार्यक्रम में हमी गर्छौं। चौतारी भन्ने बित्तिकै यहाँहरु सबैले थाहा पाइसक्नु भएको छ साझा चौतारी हो। विशेष त पश्चिमाञ्चल कला संस्कृति साहित्य खेलकूद र पर्यटन को राजधानी मानि इसमें दुई मत छैन र यो क्षेत्रले धेरै कलाकर्म कर्मी स्रष्टा सृजनशील मनहरूलाई जन्माएको छ र जन्माई रहनेछ। यो उर्वर भूमिप्रति सम्मान व्यक्त गर्छौं र नेपाली गीत संगीत नेपाली कला साहित्यलाई सधैं सम्मान गरिरहनेछ। उकाली चढ्दा होस् वा त ओराली झर्दा होस् गाउने र गुनगुनाउने भाकाहरू त्यसमा पनि साझा चौतारी फेवा चौतारी फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी यो यात्रामा अब अगाडि बढ्नेछौँ। हामी किसानका छोराछोरी हलोजुवा कुटो कोदालो घाँस दाउरा मेलापातसँग सधैँ मितेरी साइनो गाँस्छौँ र आउँदै गरेको असार पन्ध्रको सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई यसै सन्दर्भमा शुभकामना दिन चाहन्छु र असार पन्ध्र सुखद बनाउनुहोस् र घाँस दाउरा मेलापात हलोजुवा कुटो कोदालोसँग सधैँ हामीले मितेरी साइनो गाँसेर यहाँसम्म आइपुगेका छौँ। थाहा छैन यति बेला तपाईँ के गर्दै हुनुहुन्छ, थाहा छैन मलाई, सन्चो हुनुहुन्छ वा त बिसन्चो हुनुहुन्छ, तर कार्यक्रमको पुरापुरी समय अवधिभरि कार्यक्रमलाई हेरिदिनुहुनेछ अनि फोन गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ। आज म मात्रै छैन चौतारीमा, तपाईँ पनि हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्न चौतारीमा, एकजना अतिथि हुनुहुन्छ चौतारीमा, हामी बस्छौँ र भलाकुसारी कुरा गर्छौँ, कुराकानी गर्छौँ। विगत करिब करिब निकै अथवा 51-52 सालबाट उहाँ यो क्षेत्रमा लाग्नुभयो, विशेष त कलाकारिता क्षेत्रमा। त्यो समय भनेको निकै लामो समय हो र केही एल्बमहरू पनि बजारमा लिएर आउनुभयो र धेरै वर्ष विदेशमा पनि बस्नुभयो, तैपनि विदेशमा गएर बस्दा पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुभयो, अझै यो क्षेत्रमा आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ र आफू अगाडि बढ्दै हुनुहुन्छ। तिनै व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। देवीस्थान गाविस वार्ड नम्बर 3 म्याग्दी उहाँको स्थायी ठेगाना र उहाँ अहिले पोखरामा बस्नुहुन्छ, कलाकारिता क्षेत्रलाई अत्यन्तै माया गर्नुहुन्छ। उनी व्यक्तित्व हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। पहिलो एल्बम घर मेरो म्याग्दी देवीस्थान, त्यहाँबाट उहाँले कलाकारितामा अगाडि बढ्नुभयो र उहाँको अहिलेको भर्खरको एल्बम भैन अरूको र बिचको लाछा डोरी हुनको कुमार पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? निकै लामो समय गीत सङ्गीतको क्षेत्रमा व्यतीत गर्नुभयो होइन? हजुर, यो मेरो पहिलेदेखि रुचि हो, तर पनि मैले दुर्भाग्य भनौँ अथवा के भनौँ, म अलिकति गाउँदै गर्दाखेरि पनि मैले आफ्नो बाध्यताले गर्दाखेरि म विदेशतिर पलायन हुनु पऱ्यो अनि मैले यो लोकगीत क्षेत्रलाई त्यति मैले टाइम दिन सकेन र रहर कहिले पनि पुरो हुँदो रहेछ। अहिले पनि फेरि मैले पछिल्लो क्रममा अहिले आएर मैले कन्टिन्यू दिइरहेको छु। भर्खर अब 1.5 वर्ष भयो मैले चारवटा पाँचवटा एल्बममा मैले स्वर दिएको छु र दर्शक श्रोताहरूले पनि धेरै मन पराइदिनु भएको छ, म धेरै खुसी छु। 51-52 सालबाट तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, हजुर होइन? हजुर। सुरुमा प्रेरणा कोबाट पाउनुभयो? यसमा यस खासै प्रेरणा भन्दा पनि मैले सानैदेखि मेरो रुचि स्कुलमा पढ्दाखेरि पनि मैले प्रतियोगितामा भाग लिने, कहिले फर्स्ट कहिले सेकेन्ड अनि मेला महोत्सवमा पनि मैले भाग लिने गर्थेँ र चैती दसैँ मेला बागलुङमा जब म त्यहाँ गएँ मैले म्याग्दीको ग्रुपमा मैले भाग लिएर त्यो समूहमा गएको थिएँ। त्यति बेला मैले अलिक प्यारो मित्र अहिले अग्रज भनौँ पुरुषोत्तम नेउपाने अनि रमेश बिजीसँग भेटघाट भयो, त्यहाँ चिन्जान भयो र अहिले पनि हाम्रो सम्बन्ध त्यति बेला जति बेला त्यति जस्तो सम्बन्ध थियो उत्तिकै छ हाम्रो एकदमै। यो सम्बन्ध यहाँसम्म कायम गर्नको लागि तपाईँहरूले खेल्नुभएको जुन भूमिका छ, हजुर, हिजो त्यो अवस्थामा भेट भएको हजुर कुमार पुन र रमेश विजी अथवा पुरुषोत्तम नेउपाने हजुर अहिलेसम्म त्यही अनुसार कायम रहिरहँदा हजुर बिचको अन्तर सम्बन्ध के? हाम्रो साथीभाइ, एउटा असल मित्रता, त्यही हो, एउटा आत्मविश्वास, आत्मीयता, हजुर आत्मीयता, त्यही हो। पहिलो एल्बम कुमारजीको कुन? पहिलो एल्बम भन्नाले अब मैले त्यति बेलामा 15-16 वर्ष नै भयो, अब पुरुषोत्तम नेउपानेको लय शब्दमा उहाँले अब एउटै गीत रेकर्ड गर्थ्यो र स्वर मिठो छ, टिपिकल छ, एउटै गीत गा भनेर उसले लय शब्दमा बनाइदिनु भयो
अनि उहाँकै लय शब्दमा मैले एउटा गीत गाएको थिएँ त्यति बेलामा घर मेरो म्याग देवस्थान. अलिकति सम्झौँ न, धेरै पुरानो भयो त्यही पनि म कोसिस गर्छु. कोसिस गर्नुहोस् न. हे फेरि एउकी उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, बिर्सियौ कि सम्झन्छु मैले झै, घर मेरो म्याग्दी देवी स्थान. सँगै हाँस खेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान. उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, बिर्सियौ कि सम्झन्छौ मैले झै, घर मेरो म्याग्दी देवी स्थान. सँगै हाँस खेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान. सँगै हाँस खेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान. यो गीतबाट यात्रा सुरुवात गरेको साङ्गीतिक क्षेत्रको यात्रा अहिले भैनाहरूकोसम्म आइपुगेको छ. हजुर, दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? मैले यो दर्शकहरूको प्रतिक्रिया यो सुन्नु भन्दाखेरि पनि साङ्गीतिक यात्राको त्यो भन्दाखेरि मैले यो मैले मेरो अत्यन्तै प्यारो मित्र रमेश विजयलाई मैले यसको प्रेरणा मलाई उहाँ दिन्छु म सबैलाई, किनभने उहाँकै प्रेरणाले गर्दाखेरि, उहाँकै लय शब्दले गर्दाखेरि मलाई अहिले कुमार पनि भनेर चिन्ने जुन मौका पाएको छु, मैले उहाँलाई धेरै धेरै आभारी छु उहाँप्रति. र अहिले म दर्शकहरूको धेरै धेरै भन्दा मैले नसोचेको मैले प्रतिक्रिया पाएको छु, म धेरै खुसी छु. र हजुर, जे होस् नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा सफल नाममा पर्ने नाम हो रमेश बिजी. हजुर, होइन, उहाँको सङ्गत पाउनुभयो र अहिले यहाँसम्म आइपुग्नु. हजुर, तपाईँको अझै बढी परिचय थप बृहत बनाउनको लागि हजुर लाछा डोरी हुनको हो यो गीतले धेरै हजुर हो स्योर लाछा डोरीले गर्दाखेरि नै म अब धेरै प्रोग्रामहरूमा गएँ, साथीभाइहरूले सम्झिन्छन्, मेला महोत्सवहरूमा सम्झिन्छन्, सबै लाछा डोरी भनेरै चिन्छन्. अरू गीतहरू बिचमा पनि आए तर झल्को आउँछ निधरी आउँदैन पनि एकदमै राम्रो हो, तर लाछा डोरीले गर्दाखेरि जता गए पनि लाछा डोरी, लाछा डोरी, लाछा डोरी, त्यस्तै मलाई चिनाएको लाछा डोरी. अनि नेपाली गीत सङ्गीतमा विशेष त लोकडोरी क्षेत्रमा अहिले हजुर अलिकति सोझो मध्येको कुमार पुन हो, सोझो छ भनेर सबैले भन्दा रहेछन्, तपाईँ त्यस्तै सोझो हुनुहुन्छ? अब म म्याग्दीको मगरको छोरो हो, प्योर मगरको छोरो भएँ. अब सोझो त्यो मेरो हेबिट हो, मैले कहिले पनि मैले यसलाई परिवर्तन गर्न चाहन्न पनि र सकेन पनि, किनभने मेरो सकिन्छ त त्यसो गरेर लोकदोरी क्षेत्रमा खै अझसम्म अब भगवान्ले हेरिराख्नु भएको छ र हेर्नुहुनेछ पनि त्यो अपेक्षा गर्छु. हजुर, सोझो हुनुमा कहिलेकाहीँ पछुतो लाग्दैन? मलाई खासै छैन त्यस्तो पछुतो, मैले यति गल्ती गरेछु, मैले यस्तो, मैले त्यस्तो खासै सोझो भएर मैले यति दुःख पाउनु पर्यो भनेर मैले खासै त्यस्तो मैले यस अर्थले भन्दैछु, जस्तो अब गीत सङ्गीतमा लागेर अहिले बाँच्नको लागि निकै अप्ठ्यारो छ. हजुर, होइन, हजुर, र गीत पहिला पो अब एल्बमहरू बिक्थे. हजुर, र अहिले बाँच्ने भनेको त्यही सिआरबिटी पिआरबिटीले हो, त्यही पनि होइन, त्यस्तै छ. त्यो भएको कारणले गर्दाखेरि जति लगानी गरिएको छ, गरिएको लगानीलाई अब अरू धेरै चाहिँ अब विदेशमा जाने अथवा स्टेजमा धेरै ठाउँमा प्रस्तुत हुँदाखेरि केही हदसम्म त्यताबाट उहाँहरूले मेकअप गर्नुहुन्छ. हजुर, हजुर, तर धेरैजनाले चाहिँ कुमार पुन सोझो खालको छ भनेर भन्ने कुराहरू अनौपचारिक कुराकानीमा गरेको सुनेको हुनाले मैले सोधेको, त्यस्तै सोझो हुनुहुन्छ है? अब त्यो त अब बाल्य अवस्था कसरी बित्यो? बाल्य अवस्था अब मेरो त खासै पहिलेदेखिको रुचि यसो हाँसो रङ रमाइलो गर्ने, रोदी बस्ने, स्कुल जाने, स्कुल पनि कहिलेकाहीँ त जाने छोड्ने, गाउनपट्टि लागेपछि स्कुल पनि धेरै जति गयल पनि भइन्थ्यो, अनि त्यस रमाइलोमै बितेको थियो मेरो बाल्यकाल. करिब करिब 16-17 वर्ष नै तपाईँ विदेश पनि हजुर हजुर त्यस पछाडि आएर फेरि साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनु. हजुर, अहिले बल्ल अलिकति मैले यो क्षेत्रलाई अलिकति यो निरन्तरता दिइरहेको छु मैले अलिकति. त्यो 16 वर्षको बिचमा, यो त्यो 16 वर्षको जुन समय थियो नि त्यो बिचमा पुरै नेपाली गीत सङ्गीतबाट टाढा रहनुभयो. हजुर, एकदमै होइन,
त्यति बेला कतिको याद आउँथ्यो अनि त्यति बेलाको कुमारपुनले के सम्झिन्थ्यो त्यहाँ बसिरहँदा फेरि मैले आफ्नो गाउँघर अनि साथी साथीभाइ अनि साथीभाइहरूले आफूसँगैको लेभल आफ्नो लेभलका साथीहरूले एल्बम निकालेर गीत चर्चामा धेरै अगाडि आउनुभयो अनि मैले धेरै मिस गर्थेँ त्यति बेलामा अब म पनि नेपालमा भएको भए मैले पनि यस्तो यस्तो गीत निकाल्थेँ होला मैले यस्तो हुन्थ्यो होला सबैले चिन्थेँ होला भनेर मेरो मनमा एकदमै कौतुहलता हुन्थ्यो त्यति बेलामा कौतुहलता धेरै बढ्थ्यो र पछि नेपालमा आउनु जाने क्रम त जारी नै थियो तर एकदमै टाइमको त्यो म्यानेज नभएर टाइम नमिलेर मैले टाइम त्यो गीत लोकगीतलाई मैले लोक सङ्गीत यो क्षेत्रलाई मैले टाइम दिन सकेको थिएन र अब मैले अब डेढ साल जति भयो मैले कन्टिन्यू नै छु म अहिले अगाडि बढेँ हजुर हजुर लाछ डोरी उनाको हजुर यो गीतले कुमार पुन कलाकारिता क्षेत्रको एउटा अगाडि बढ्दै गरेको नाम हो भनेर धेरै सपोर्ट गर्यो हजुर हजुर त्यति बेला सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूको लागि यो गीत अलिकति सुनाऊ सुनाउनुभन्दा अगाडि यो गीत कसरी बन्यो गीतको बन्दाखेरिको क्षणलाई हजुर यो गीत बना अब हाम्रो अब रमेश बिजी सोल्टा हामी सोल्टा भन्छौँ होइन उहाँको र मेरो त अनलाइनमा कुराकानी भइरहने फोनमा कुराकानी भइरहेको थियो होइन उहाँले अब तपाईँले सुहाउने खालको एउटा टिपिकल गीत छ तपाईँ आएपछि रेकर्ड गर्ने भनेर हाम्रो कुराकानी भइरहेको थियो अनि आएपछि किनभने मलाई धेरै ग्याप भएको थियो मैले गीत गाउन छोडेको अलिकति गाह्रो पनि थियो तर पनि दुःख सुख रेकर्ड गरियो राम्रो भयो यो गीत चल्नुमा र कुमार पुनलाई यो स्थानमा ल्याउनुमा उहाँको धेरै ठुलो हात छ र मैले उहाँकै शब्दको त्यही अंशको एउटा गीत गाइदिन्छु यो लाछ डोरी बसम माया रमाइलो गरेर के लैजानु छ र हो मरेर पैँचो तिर्नु छ तिम्रो गुनाको लाछा डोरी उनको औँठी सुनाको दिउँला पछ्यौरी घर बुनाको रमाइलो गरेर के लैजानु छ र हो मरेर पैँचो तिर्नु छ तिम्रो गुनाको लाछा डोरी उनको औँठी सुनाको दिउँला पछ्यौरी घर बुनाको लाछा डोरी उनको औँठी सुनाको दिउँला पछ्यौरी घर बुनाको सुन्दा पनि कति मिठो छ है यो गीत मजा लाग्छ कि धन्यवाद मलाई गाउन आउँदैन तैपनि बेला बेला आफ्नै तालमा म हुँदाखेरि सम्झिन्छु क्या यो गीतलाई हजुर हजुर धेरैको मुखबाट मैले यो कुरा धेरै सुन्दै आएको कुरा हो यो खुसी लाग्छ है हजुर अनि यसभन्दा पछाडि पनि एल्बम गरिरहनु भएको छ झल्को आउँछ निधरी आउँदैन जब लाछा डोरी चलिसकेपछि फेरि अब त्यसलाई कन्टिन्यू दिनु पऱ्यो फेरि अनि कतिको कुमारजी कतिको गाह्रो छ यो फिल्डमा लागेर आफ्नो नामलाई र कामलाई अनि दामलाई बचाइराख्नको लागि गाह्रो त एक प्रकारले गाह्रो पनि छ तर खासै त्यति गाह्रो मलाई जब यो लाछा डोरी चलिसकेपछि मलाई त्यति गाह्रो भएको छैन किनभने मलाई यो अब पैसाको कुराकानी आउँछ अब मलाई किनभने यो धेरै प्रोग्रामहरूमा साथीभाइले सम्झिनुहुन्छ अब मैले त्यसैले कभर गरिरहेको छु त्यही भएर मलाई त्यति किनभने म अलिकति लक्की नै लक्की पनि होला सायद त्यति मैले यो लाछा डोरीको शब्द कसको अनि रमेश बिजेकै हो रमेश बिजेकै हजुर है आफैले खोज्नुभयो उहाँले हजुर गाउन त बनाइ दिनुभयो हजुर एरेन्ज पनि उहाँले नै हजुर जे होस् नेपाली कलाकारिता क्षेत्रमा विशेष त लोकसङ्गीतमा पछिल्लो समयमा कुमार पुन जुन जसरी अगाडि आउँदैछ त्यो एउटा सुखद पक्ष हो सबल पक्ष हो हामी सबैको लागि यसर्थले गर्दा यहाँको त्यो यात्रा अझै प्रगति पथमा लम्कदै जाओस् हाम्रो शुभकामना ए झल्को आउँछ निधरी लाउँदैन हजुर अर्को एल्बम होइन हजुर यो कसको शब्द यो पनि रमेश बिजीको रमेश बिजीकै हजुर किन रमेश बिजीसँग रमेश बिजी यो यात्रा साङ्गीतिक यात्रा चाहिँ उहाँसँगै बढी जोड्यो खासै अलिकति किनभने हाम्रो सबै कुरा मिल्छ बानी बेहोरा अब उहाँको स्वभाव मेरो स्वभाव सबै मिल्ने अनि फेरि उहाँको शब्दले जुन टिपिकल शब्द हुन्छ नि त्यो अब सबैको दर्शकहरूको प्रतिक्रिया रमेशको
जति पनि शब्द छन् त्यसमा ठ्याक्कै मिल्ने खालको स्वर भोइस उहाँ कुमार पुनको मिल्छ त्यसकारणले रमेश बिजीको पराबाजी कुमार पुन हो भनेर अहिले धेरैजना श्रोताहरूबाट दर्शकहरूबाट मैले पाएको छु र जति पनि अब फेरि अहिले भर्खरै नयाँ गीत आछ भएन अरूको भन्ने त्यो पनि उहाँको नै हो भने पछाडि त हजुर यो क्षेत्रमा त मजाले फापेको रहेछ दुईवटा नाम रमेश बिजी र कुमार पुन हजुर हजुर जे होस् सबैजनाको मुखबाट दर्शक श्रोताहरू साथीभाइहरूको रमेश अरू रम हुन त रमेश बिजीले धेरै गीतहरू लेख्नुभएको छ जति अहिले अहिले पनि अरू अरू एल्बमहरू बजारमा आइरहेको छ जति छ तर पनि मान्छेहरू एकदमै कौतुहलता उत्सुक हुन्छन् किन कुमार पुन र अहिले कुमार पुनको नयाँ गीत आएको छ अरे रमेश बिजेको भनेपछि कतिखेर सुनौँ भनेर उनीहरू एकदमै कौतुहलता त्यस्तोमा अहिले मैले त्यस्तो पाएको छु अनि खुसी लाग्छ उहाँको र मेरो हजुर त्यो हाम्रो मैले यो क्रमलाई मैले निरन्तरता म दिइराख्नेछु मैले जहाँसम्म मैले टाइमले भ्याएसम्म मैले जसो पनि हामी यति बेला फेवा चौधरीको साथमा छौँ र अगाडि बढ्दैछौँ कला सङ्गीत साहित्य खेलकुद र पर्यटनको राजधानी विशेष त हाम्रो पश्चिमाञ्चल हामी कला संस्कृतिलाई माया गर्छौँ र त्यही रथमा अगाडि बढिरहन्छौँ कलाकारिता र संसार यो दुई एउटा रथको दुई पाङ्रा हो एकले अर्कालाई सपोर्ट नगरिकन अथवा एकले अर्काको साथ बिना असम्भव हुन्छ यसर्थले गर्दा हामीसँग यही क्षेत्रको एउटा ठुलो पोखरीमा साङ्गीतिक क्षेत्रको एउटा ठुलो पोखरीमा डुबुल्की मार्दै गरेको एउटा स्रष्टा एकजना कलाकार हाम्रो स्टुडियोमा हुनुहुन्छ कुमार पुन उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँका धेरै गीतहरू चलेका छन् राम्रा छन् र अघि पनि हामीले प्रसङ्ग निकाल्यो नेपाली गीत सङ्गीतको क्षेत्रमा लोक गीत सङ्गीतको क्षेत्रमा अलिकति कुमार पुन एउटा सोझोपना भएको कलाकार हो भनेर पनि यो वृत्तमा धेरैले चिन्नुहुन्छ र हामीसँग उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग उहाँका सृजनाहरू पनि सुन्नु छ उहाँको सृजना अब केही एउटा सुन्छौँ हामी त्यसभन्दा पछाडि यो गीत प्रस्तुत गर्छौँ उहाँकै त्यसभन्दा पछाडि दर्शकहरू दर्शक महानुभावसँग हामी कुराकानी गर्छौँ यदि कुमार पुनसँग तपाईँलाई दोहोरी गाउन मन लागेको छ र केही सृजना सुनाउन मन लागेको छ उहाँसँग भने आउन सक्नुहुनेछ 0165245 लागि खुला छ कुमारजी अब एउटा झल्को आउँछ निधरी आउँदैन यो गीत सुनाउन त यसमा पनि रमेश बिजीको लय शब्द देवी गति मैले साथ दिएको छ हे पिर्छ मलाई तिमीले के खायौ भोक भोकै सुत्यौ कि पकायौ झल्को आउँछ निधरी आउँदैन सम्झ्यो माया रुन मन लाउँछ कसैसित बोल्नै मन लाउँदैन पिर्छ मलाई तिमीले के खायौ भोक भोकै सुत्यौ कि पकायौ झल्को आउँछ निधरी आउँदैन सम्झ्यो माया रुन मन लाउँछ कसैसित बोल्नै मन लाउँदैन हो सम्झ्यो माया रुन मन लाउँछ कसैसित बोल्नै मन लाउँदैन बोल्नै मन लाउँदैन सपनीमा आउँथ्यो कि राजै
मलाई तिमले के खायौ भोका भोकै सुतेउ कि पकायौ झल्को आउँछ नि दारी आउँदैन सम्झौ माया रुन मन लाउँछ कसैसित बोल्नै मन लाउँदैन बिर्छ मलाई तिमले के खायौ भोका भोकै सुतेउ कि पकायौ झल्को आउँछ नि दारी आउँदैन सम्झौ माया रुन मन लाउँछ कसैसित बोल्नै मन लाउँदैन आहा, यो गीत सँगसँगै म फेरि पनि कार्यक्रममा स्वागत गर्छु कुमार फुलको आवाज र साथीहरूको आवाज एकदमै मिठो गीत झल्को आउँछ निधारी लाउँदैन गीत सँगसँगै म फेरि पनि कार्यक्रममा स्वागत गर्छु तपाईँ यति बेला हुनुहुन्छ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको साथमा साझा चौतारी हामीलाई कल गर्नु 0165 25 25 यहाँहरूको लागि हामीले खुला गरिसकेका छौँ र हामीसँग कुराकानी गर्न आउन सक्नुहुन्छ साथसाथमा कुमार पुनसँग तपाईँलाई कुराकानी गर्न मन लागेको छ र थोरै भए पनि दोहोरी गाउन मन लागेको छ भने कृपया 0165 25 25 को बाटो हुँदै तपाईँ आउन सक्नुहुनेछ हामी कुराकानी गर्दैछौँ कुमार पुनसँग र उहाँसँग तपाईँ पनि कुराकानी गर्न सक्नुहुन्छ कुमारजी अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन खालको एउटा चुनौती थपिँदै गएको छ कलाकारहरूलाई बाँच्नको लागि एकदमै कठिन छ पहिलाको जस्तो एल्बम बिक्री हुने होइन त्यस्तो अवस्था छैन कलाकारहरूलाई बाँच्नको लागि सम्बन्धित निकायले नेपाल सरकारको तर्फबाट अथवा विभिन्न सङ्घ संस्था सरकारवाला जति पनि यो क्षेत्रसँग जोडिएका छन् नि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई हो यो म जहाँसुकै एफएमहरूमा टेलिभिजनहरूमा म जहाँसुकै इन्टरभ्यू लिँदाखेरि यो क्वेसन राख्नुहुन्छ त्यो ठिकै कुरा हो तर यसमा किनभने म अलिकति नयाँ भनौँ अथवा पुरानो भनौँ मलाई यसमा त्यति ज्ञान छैन त्यही पनि जुन हुन्छ केन्द्रमा बस्ने साथीहरूले अब यो सबैजना मिलेर यसमा यो कलाकारको बारेमा पनि अलिकति सोच दिएपछि हाम्रो सरकारले सोच दिए अलिकति राम्रो हुन्थ्यो भने त्यो सबैको चाहना छ त्यसमा अवश्य पनि हजुर कुमारजी मैले यहीँनिर रोकेँ र कोही दर्शक साथी आउनुभएको छ कुराकानी गरौँ टेलिफोन सम्पर्कमा हेलो हजुर नमस्कार नमस्कार कार्यक्रममा स्वागत छ कहाँबाट को बोल्नुभयो म श्रीरञ्जकबाट ठाकुर सापकोटा बोलेको ठाकुरजी के छ खबर एकदम ठिक छ हजुर फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ टेलिभिजन हेर्दैछु प्रायः हेर्छु मैले अनि कार्यक्रम कस्तो लाग्छ जियोस् राम्रो छ सबै कुरोहरू अब अहिले यो समाचार अनि मनोरञ्जन सबै अब यो सबै इन्टरभ्यूहरू हेर्दा सबै समग्रमा राम्रो छ अरू यो लोकल टेलिभिजन अरूको तुलनामा धन्यवाद यसै गरी माया गरिदिनु होला हेरिदिनुहोस् र आज हाम्रो स्टुडियोमा को हुनुहुन्छ चिन्नुहुन्छ चिन्छु होला कुमार पुन कुमार पुन हजुर कुराकानी गर्ने हो हजुर त्यसभन्दा अगाडि एउटा मेरो अनुरोध उहाँसँग एक टुक्का भए पनि डोरी गाइदिनुहोस् है त्यति राम्रो आउँदैन व्यस्त गरिदिने भने है ल कुराकानी गर्नुहोस् हेलो हजुर नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर आराम छ डोरी गाइदियो कुमारजीलाई देखाएको खुसी लाग्यो हो धन्यवाद तपाईँको अहिले आएको गीत सुन्दा झनै खुसी लाग्यो धेरै धेरै धन्यवाद ल हजुर अनि अरू खबर अरू खबर त ठिकै छ अब कुमारजीको यो अहिलेको गानाहरू अनि यो माहौल देख्दा मलाई आनन्द लाग्यो अब हाम्रो अब धौलागिरीको पर्नु हुँदो रहेछ हजुर अनि त्यसमा झन् बढी माया लाग्ने ए ल ल त्यही त अनि ठाकुरजी हजुर एक एक टुक्रा भए पनि दोहोरी मसँग गाइदिने कि कुन गाउँ खै जुन भएन हुन्छ ल जाओस् कलाकार भेटेको बेला त छोड्नु हुँदै हुँदैन नि हुन्छ सर मैले त्यति राम्रो आउँदैन होइन गीतमा आएपछि फेरि अलि मजा आउँदैन गायककारसँग गाउँदा अलि मिलाएर गाउनुपर्ने हुन्छ मजा त्यति छैन एकचोटि प्रयास त गरौँ तपाईँभन्दा आउने पछाडि आउने साथीहरूले पनि फेरि त्यही भनिदिनु हो भने मजा लाग्दैन के गाउँ खै झल्को आउँछ निधारी आउँदैन पनि अलिक गाह्रै छ भाका अनि उहाँकै आयो उहाँकै न जुन भए पनि हिर्काइदिनुहोस् न के भएर हजुरलाई सजिलो अलिकति गाउनु मिल्ने खालको गाउनुहोस् न जुन जुन गीत गाउन सजिलो हुन्छ त्यही गीत गाइदिनुहोस् कुमारजी मैले त्यति गीत गाउनु जान्दिनँ हजुरलाई पनि अलिकति थाहा जानकारी होला कुनै समय गाउँला हस् धन्यवाद है त थ्याङ्क यू धन्यवाद हामीलाई फोन गर्नुहुँदै ठाकुरजी पारा तपाईँको 0165 25 25 यहाँहरूको लागि खुला छ र हामी यहाँसँग अगाडि बढिरहेका छौँ कल गर्नुहोस्
र थोरै कुराकानी गरिदिनुस् र एउटा आवाज मिस्ने एउटा अवसर कुमार पुनसँग तपाईको आवाज हामी सुनाउने कोसिस गरिरहेका छौं। कुमार जी जस्तो गीत संगीत आफैमा एउटा भन्नु न संगीत बिनाको संसार त हामीले कल्पना गर्न पनि सक्दैनौ हैन। आज यसरी कुमार पुन नेपाली गीत संगीतको क्षेत्रमा उदाउँदै गर्दै अथवा पाइला अगाडि बढाउँदै गर्दाखेरि तपाईको गृह जिल्ला म्याग्दीवासी र आम दर्शकहरूले जुन अपेक्षा गर्नु भएको छ नि अब कुमार पुनलाई एउटा चुनौती पनि थपिदै गयो हजुर हजुर हैन सफलता सँगसँगै चुनौती आउँछ त्यसलाई पूरा गर्न र नेपाली गीत संगीतलाई अझै राम्रो सृजना दिनको लागि के गर्नु हुनेछ भोलिका दिनमा त्यो भन्नाले पनि अब मैले आफूले सकेको र आफूले भ्याएसम्म मैले मैले यो क्षेत्रलाई मैले जति सक्दो मैले कसरी हुन्छ गाएर हुन्छ अथवा के गरेर हुन्छ कसरी हुन्छ मैले आफ्नो सकेको मैले मैले सहयोग गर्नेछु मैले र मैले सम्बन्धित निकायमा रहनुहुने साथीहरूलाई पनि मैले सरसल्लाह लिने दिने म त्यो गर्नेछु मैले त्यो जस्तो गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि के कठिनाइहरू आफ्आफ्नो ठाउँमा छन् हजुर हजुर त्यही पनि अब पारिवारिक सपोर्ट हजुर कतिको मिलेको छ यहाँलाई मेरो त परिवारमा त्यस्तो खासै कुनै रोकटोक छैन मलाई त एकदमै सुरुबाट नै सुरुबाट नै जिन्दगीमा पहिलोपटक तपाईँले गुनगुनाएको गीत स्टेजमा चढेर गुनगुनाएको गीत कुनै याद छ त्यति बेला त अरूको कलाकारहरूको हजुर कुनै याद छ त्यति खासै याद छैन तर पनि मैले पुरानो गीतहरू मैले गाउँथेँ पानीको कलधारा काजु शेरचनको अनि सम्झिन सकिन्छ त्यसको लय अहिले कुमार पुनले त्यति बेला गुनगुनाएको गीत त्यो बेसबाट उठेको कुमार पुनले आज आफ्नै एल्बमहरू यसरी बजारमा दिइरहँदाखेरि त्यो एउटा पछाडिलाई फर्केर हेर्दाखेरि हजुर हजुर म कोसिस गर्छु गरौँ न त बेमानीको सङ्गतै नगर बिग्रेला घरबार अहिले म त बस्याछु पोखरा बस्याछु पोखरा रुन्छ मन बुझ्दिने को छरा पानीको कलधारा बेमानीको सङ्गतै नगर बिग्रेला घरबार बेमानीको सङ्गतै नगर बिग्रेला घरबार 20 वर्ष अगाडिको मैले 20 वर्ष अगाडि हजुर करिब करिब यतिकै लामो समय पछाडि पनि यो गीत सम्झिनु भयो होइन हजुर यो गीत कुनै ठाउँमा कहाँ गाउनुभएको याद छ गाउँमा स्कुलमा पनि गाइन्थ्यो मेलाहरूमा गाइन्थ्यो स्कुलमा पढ्दाखेरि गीत गाउनुहुन्थ्यो सरहरूले अथवा अन्य अभिभावकहरूले अथवा छरछिमेकीले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो होइन त्यति बेलामा मैले रेडियोमा गीत सुन्ने अनि एकदमै अहो हाम्रो मैले पनि त्यसरी गाउन पाए हुन्थ्यो अनि भन्ने एकदमै ठुलो इच्छा थियो चाहना थियो र मैले सानो हुँदाखेरि गीत गाउँदाखेरि यसको स्वर मिठो छ अब यसको सम्बन्धित ठाउँमा मान्छे आफ्नो मान्छे भए बिचरा उसले चान्स पाउँथ्यो कि केही गर्थ्यो भनेर सरहरूले अनि अग्रजहरूले दाजुभाइहरूले दिदीहरूले पनि भन्नुहुन्थ्यो कि घाँस दाउरा मेलापात अथवा हजुर बेसी खेततिर झर्दा हजुर कतिको गीत गुनगुनाउनुहुन्थ्यो त्यो त मैले एकदमै गइयो मैले सबै काम मैले गरेको गाउँ घाँस दाउरा सबै मैले हलो चाहिँ जोतेको छैन है अरू चाहिँ सबै काम गरेको छु हलो चाहिँ जोते छैन हलो जोत्न आउँदैन अरू काम चाहिँ सबै गर्नु अरू सबै काम गर्नु कस्तो छ तपाईँको यो म्याग्दीको देवीस्थानको भौगोलिक अवस्था एकदमै विगत ठाउँ भन्नाले अहिले त अब मदरबार गइसकेको गर्छ होइन तर पनि म अब दुर्भाग्य भनौँ अहिले म गएको छैन 10-12 वर्ष भयो अब बल्ल गाडी गएको छ म अब छिट्टै जाँदैछु मेरो गाउँमा घर मेरो म्याग्दी देवीस्थान भनेर पहिलो त दिनुभयो हजुर तर त्यति बेला
एउटा राम्रो परिचय बनि नसकेको अवस्थामा अब अहिले राम्रो परिचय बनिसके पछाडि खोइ त गाउँको लागि गाइदिनु भएको खोइ त आफ्नो गृह जिल्लाको लागि त्यो तयारी गर्दैछु मैले तयारी गर्दै हजुर तयारी गर्दैछु भनेपछि दर्शकहरूले छिट्टै पाउनुहुन्छ हजुर हजुर अपेक्षा गरौँ अवश्य पनि कि बिर्सिनु भयो गाउँलाई नै बिर्सेको छैन त्यस्तै बाध्यता भनौँ अथवा त्यस्तै त्यस्तै छ अब म छिट्टै जाँदैछु अनि मेरो म्याग्दी जिल्लाको सेरेफरो धौलागिरी अञ्चल सेरेफरोमा को त्यो समितिलाई मैले एउटा गीत पनि रेकर्ड गर्ने तयारीमा छु एउटा गीत छ नि धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा हैन हजुर बहुत मिठो गीत हो मिठो छ त्यसै पनि हामी अगाडि बढिरहेका छौँ हामीसँग हुनुहुन्छ कुमार पुन नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा उदाउँदै गरेको कलाकारिता क्षेत्रमा उदाउँदै गरेको एउटा नाम हो यसर्थले अब करिब करिब निकै लामो समय उहाँले व्यक्त गरिसक्नु भएको छ तैपनि यो साङ्गीतिक क्षेत्रको प्रतिस्पर्धाको भिडमा राम्रो एउटा नाम बन्दै आएको कुमार पुन उहाँको घर म्याग्दी र अहिले पोखरा बस्नुहुन्छ कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ जस्तो गीत सङ्गीतमा लागिसके पछाडि हामीले अन्य फिल्डतिर जान सक्छौँ कि सक्दैनौँ होला अब होइन त्यो टाइम मिलाएर गर्दा अरू साइड बिजनेसहरू गर्दा पनि खासै केही फरक पर्दैन तर टाइम चाहिँ मिलाउनु छ हजुर धेरै कलाकारहरूले एउटा नसा नै हो म त जानै सक्दिनँ भनेर भन्नुभएको थियो कि तपाईँलाई कस्तो लाग्दो रहेछ होइन होइन बिजनेस पनि गर्ने साइड बिजनेस किनभने गीत मात्रै गाएर अलिकति गुजा चलाउनु अलिकति हुन त स्थापित कलाकारहरूलाई त्यति गाह्रो नहोला उनीहरू स्टेज पाउँछन् विदेश देश विदेश घुम्न पाउँ घुम्छन् होइन घुमेर अलिकति आय आर्जनको स्रोत हुन्छ तर पनि त्यो टाइम मिलाएर गर्न सकिन्छ सकिन्छ त्यो ओके एकजना दर्शक आउनु भएको छ कुराकानी गरौँ है हजुर नमस्कार नमस्कार हाई तिमी स्वागत छ हजुर कहाँबाट को बोल्नु हो धन्यवाद म यहाँ पोखरा पृथ्वी चोकबाट को बोल्नु भयो निता निताजी आज त हाम्रो चौतारीको बसाई कस्तो भइरहेको छ ए रमाइलो भइरहेको छ टेलिभिजनको भोलाम अलिक सानो गर्नुहोस् है बोलेको मैले सुनेर कस्तो त लाज लागेको छ मलाई अनि निताजी हामीसँग स्टुडियोमा को हुनुहुन्छ चिन्नुभयो लाछ डोरी उनीको ल ठिक छ कुराकानी गर्नुहोस् अनि त्यसभन्दा अगाडि एउटा दोहोरी गाउनुहोस् है उहाँसँग है ल कुराकानी गर्नुहोस् हजुर नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर आरामै तपाईँ आरामै हुनुहुन्छ एकदमै हजुरहरूको मायाले आरामै छु भन्नु पर्यो अहिलेसम्मलाई एउटा कुन गीत गाउनुहुन्छ उहाँसँग आज जुन गीत गाए हुन्छ होला नि हुन्छ जुन गीत गाए ल सुरु गर्नुहोस् अन्त है मैले अलिक भर्खरै बजारमा आएको याम सुनालको गीत गाउँछ है हजुर हजुर हे हाँस्दै छौ कि रुँदै रात कटाउँछौ रुँदै रात कटाउँछौ किन चेल निन्द्रामा सताउँछौ भन्दे उनाइरी तिमी कहाँ छौ र सपनीमा झम्पेर रोइरहन्छौ तिमीले नि मैले झैँ भुल्न सकिनौ र यति नै हस् धन्यवाद राम्रो सृजना राम्रो आवाज मिठो प्यास हामीलाई सुनाइदिनु भयो र अरू कुनै आउने भाकामा अथवा तपाईँलाई अरू कुनै भाका आउँदैन होइन ल ल झिमझिम सानो नझिम्क्या परेलि भुत्तुकै हुन्छु म यो भाकामा चाहिँ एकचोटि कुमारजीसँग दोहोरी गाइदिँदा कस्तो हुन्छ आउँछ आउन त आउँछ कि के गर्ने त गाउने कि न छोडिदिउँ ल कुमारजी हेलो हजुर नमस्कार के अरे कुन भाग हजुरले सजिलो अलिकति सजिलो जाउँ जाउँ तपाईँलाई पनि सजिलो होस् मलाई पनि सजिलो होस् होइन त्यही अनुसारको एउटा भाका रोज्नुहोस् र गाउनुहोस् न त अनि एक एक टुक्का भए पनि गाउँ के भयो कुन भाका गाउँ त हो कि खोलिमा जलुका
हे हे खुशी लाग्यो भेद भयो नि ता भेद भयो नि ता कहिले भेट गर्छौ त मसित माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म भेद भयो नि ता भेद भयो नि ता कहिले भेट गर्छौ त मसित माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म किन गाह्रो भयो हो ल ठिक छ भोलिका दिनमा यसरी कोही कलाकारहरू मैले लिएर आए पनि प्रयास गर्नु होला है किनभने यसले हेर्ने दर्शकहरूलाई पनि एउटा मिठास दिन्छ मजा पनि दिन्छ के त्यही भएर अहिले आइदिनु भयो धन्यवाद अहिले छुटौँ हुन्छ नमस्ते गीताजी हामीलाई कल गर्नुहुँदै पृथ्वी चोकबाट जसरी हामीले दर्शकहरूसँग यसरी कुराकानी गर्छौँ रमाइलो लाग्छ कहिले सकस हुन्छ कहिले अप्ठ्यारो हुन्छ कहिले मिलन हुन्छ कहिले बिछोड हुन्छ दर्शकहरूको यो माया पाइरहँदाखेरि चाहिँ मनमा कस्तो कुरा खेल्छ कि खुसी लाग्छ कहिले काहीँ अप्ठ्यारो पनि हुँदो रहेछ त्यस्तै कुनै कुनै दर्शक श्रोताले अलिकति अप्ठ्यारो पनि पार्छन् तर मलाई एकदमै खुसी लाग्छ रमाइलो लाग्छ हजुर ऊर्जा मिल्छ जस्तो कि कुनै कुनै बेला फेरि सुतिरहेको बेलामा पनि फोन गरेर एउटा गीत गाइदिनुहोस् भनेर अनि एकदमै त्यो हुन र उनीहरूको मायालाई पछि सम्झेर आउनु भएको त्यस्तो तर मलाई खुसी लाग्छ जोस कहिलेकाहीँ त्यस्तो हुन्छ सुतिराखेको बेलामा राति 1-2 बजे पनि रक्सी लागेर अनि फोन गर्नु साथीभाइहरूले रमाइलो एउटा अनुभव एकदम रियल कुरा गर्नु अहिले त्यही भएर त तपाईँ एकदमै सबैले चिन्ने एउटा सोझो कलाकारमा पर्नुहुन्छ हो यो कुरा ठ्याक्कै कुरा हो म पनि परेको छु कि मलाई चित्त बुझ्यो एकजना शुभचिन्तकले नम्बर भेट्नुभयो होला हजुर अनि खोइ के सोध्दै हुनुहुन्थ्यो राति त्यसै गरी फोन गरेर क्या त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ किनभने एउटा सामाजिक अनुहार भयो अथवा सामाजिक क्षेत्रमा हामी चिन्यौँ होइन त्यो हुँदाखेरि स्वाभाविक हो तर उहाँहरूलाई कहिलेकाहीँ त सुनाइदिनुहुन्छ होला नि कहिलेकाहीँ त सुनाइदिन्छु कहिलेकाहीँ त्यस्तै अब अनि घरमा गाल खाइँदैन राति 1-1 बजे गीत सुनाउनु थाल्छ त्यही त बाउलाई चाहिँ क्या भनेर भन्छ नि होइन नि त त्यो साथीभाइले पनि बुझिदिनु पऱ्यो त्यो कुरा त्यस्तो हुन्छ है हुन त उनीहरूले माया गरेर ल हामी यस त्यही हो साथीहरूसँग एउटा गीत गाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ त्यति मैले मिलेसम्म त मैले गाइरहेको छु एकदम मिठो कुरा गर्नुभयो एकदम चित्त बुझ्यो क्या मेरो राति 1-2 बजे गीत गाउनु थाल्यो भने त फेरि घरमा होइन त्यही त ओके रमाइलो कुराकानी जिन्दगी बगेको खोला हजुर यो कस्तो खालको गीत हो कोसँग सहकार्य गर्नु यो यसमा हाम्रो प्रेम सागर पौड्याल भाइको लय शब्द हो यसमा एकदमै टिपिकल तर एकदम स्लो छ गीत गाउनु अलिकति गाह्रो पनि भएको थियो यसमा कृष्ण परियार बहिनीले साथ दिनुभएको थियो यसमा यो गीत पनि मन पार्नु भएको थियो दर्शकहरूले मन पराइदिनु भएको थियो दर्शक पनि तपाईँ कुमार पुनसँग कुराकानी गर्न चाहनुहुन्छ र एक टुक्का भए पनि गीत गाउन चाहनुहुन्छ यदि भने हामीलाई कल गर्नुहोस् 1165 यहाँहरूको लागि खुला छ र कुमारजी यति बेला यही गीत अलिकति सुनाउन त जिन्दगी बगेको खोला हो तेरो मेरो नभनम कसैले आखिर एक दिन मरेरै जाने चोला हो तेरो मेरो
भनम कसैले आखिर एक दिन मरेरै जाने चोला हो। यो गीत सँगसँगै फेरि पनि हामी कार्यक्रममा स्वागत गर्छौँ र हामी झनै झनै कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तर त्यसभन्दा अगाडि अझै पनि कुमार फोनसँग केही कुराकानी गर्नु छ र उहाँले अहिले बजारमा लिएर आउनुभएको यो एल्बम भएन अरूको यो गीत यसको विषयमा पनि हामीले अलिकति कुराकानी गर्नु छ। फेरि स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? रमाइलो लागिरहेको छ किनभने अलिकति फेरि म अलिकति कुरा गर्न त्यति आउँदैन, त्यही पनि रमाइलो भइरहेछ। रमाइलोमा दर्शक श्रोताले रमाइलो मानिदिनु होला, फेरि कुमार पनि बोल्दै नजान्दो रहेछ भनेर त्यो त्यस्तो नथानिदिनु होला होइन। जस एकदमै रमाइलो छ। त्यही त कतिपय गाउन जाने ल मलाई भन्नु न, म बोल्न जान्दछु होला तर मलाई गाउन आउँदैन। हजुर हजुर। किनभने मेरो काम भनेको त गाउने होइन नि त, बोल्ने बोल्ने आयो, तपाईँको पनि त बोल्ने होइन। तपाईँले नि मेरो यसरी बोलिदिनु भयो भने त फेरि मैले के गर्नु?
गीत पनि तपाई नै गाउने बोल्ने पनि तपाई नै भयो भने त हैन जे होस् एकदम रमाइलो भएको छ कि छैन भने मैले हजुर रमाइलो छ सुदेन र अर्को यो अहिले भर्खरै बजारमा ल्याउनु भएको एल्बम भैनाहरुको यो कस्तो खालको गीत हो र कोसँग सहकार्य गरेर गर्नुभयो कसरी शूटिंग गर्नुभयो अलिकति यसको प्रसंग कोट्याउनु यो गीतको विषयमा भन्दा नि अब हाम्रो रमेश बिजीकै शब्द छ यसमा हैन शर्मिला गुणको लय यसमा उहाँ र म बसेर ल यो यो यस विषयमा यो कन्सेप्टमा हामीले गीत बनाऊँ भनेपछि उहाँले सर र त्यो शब्द लेखिदिनु भयो सबै शब्दहरू तपाईँले पुरै गीत सुन्नु भएको छैन दर्शक श्रोताहरूले पनि सुन्नु भएको छैन सुरुदेखि अन्त्यसम्म त्यो डटस थुकाएको छ त्यो सबै सुनेपछि बल्ल वास्तविक कहानी एउटा फिल्मको ऊ जस्तो छ सर्लङ्ग छ त्यसमा तर युट्युबमा हेर्न सक्नुहुन्छ होइन एकदमै मार्मिक शब्दहरू छन् यसमा यो कहाँ सुटिङ गर्नुभयो पोखरामा र यसमा फेरि डाइरेक्टर प्रकाश भट्टज्यूले पनि एकदम मिहिनेत गरेर हाम्रो कवि केशरी धर्मराज गुरुज्यूको घरमा सुटिङ गरेको हामी बातुलेश्वरमा अनि राम्रो भएछ भिडियो पनि सबैले मन पराइदिनु भएको छ टिपिकल मलाई टिपिकल नै मनपर्छ र सधैँभरि त्यस्तै मन परा म त्यस्तै गीत गाउँछु र त्यस्तै खालका टिपिकल गीतहरू भिडियोहरू पनि त्यस्तै खालको मैले बजारमा ल्याउनेछु भन्ने म पूर्ण आशामा छु म हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो र कुराकानी गरियो यति बेला भैनाहरूकै यो गीत अलिकति सुनाउन त मैले त्यही अंशकै मैले त्यही हाम्रो एल्बमकै गीतको अंश मैले हुन्छ हुन्छ तिम्रो हुनु रहेन छ कर्म त रहेन छ कर्म त चौतारीको एकलो भर्म त होइन अरूको तिम्रै भए जति दिन भए नि भैन अरूको रहिन छ कर्म त रहिन छ कर्म त चौतारीको एकलो भर्म त होइन अरूको तिम्रै भए जति दिन भए नि भैन अरूको तिम भाइ
तिम्रै बने जति दिन बने नि भैनाहरूको गीत सँगसँगै फेरि पनि कार्यक्रममा स्वागत गर्छौँ र हामीसँग कुमार पनि हुनुहुन्छ. उहाँकै गीत पछिल्लो समयमा बजारमा आएको हामी झनै झनै कार्यक्रममा छुट्ने क्रममा पनि आइसकेका छौँ. कुमारजी पुनः स्वागत सँगसँगै अब यहाँलाई छुट्ने र अन्तिममा केही भन्नु छ भने अथवा यति बेला पश्चिमाञ्चलवासी दर्शक महानुभावमा केही भन्नु छ घर परिवारमा अथवा समग्रलाई अन्त्यमा के भन्न चाहन्छु. मैले सबैजनालाई नमस्कार अनि सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु किनभने मेरो गीत मलाई त्यसरी मन पराइदिनु भएको छ. धेरैको फोन आउँछ, म्यासेज आउँछ, ल ल यस्तो गरेर अब लोकगीत अब टिपिकल लोकगीत हराउँदै गएको बेलामा तैँले अलिकति ज्वरो थाम्ने काम गरेको छस् भनेर मलाई एकदमै भन्नुहुन्छ. खुसी लाग्छ र आगामी दिनहरूमा पनि मेरो यस्तै सिर्जनाहरूलाई मन पराइदिनु हुनुहुन्छ भनेर धेरै आश गरेको छु. अनि स्पेसल्ली फेरि आज मलाई यहाँ यो फेवा टेलिभिजनमा बोलाएर मलाई दुई चार शब्द जानी नजानी बोल्ने मौका दिनुभएकोमा भाइलाई धेरै धन्यवाद. अनि होल टिमलाई इन्टायर टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि फेरि भेट्ने बाचा गर्छु मैले. अवश्य पनि अवश्य पनि चौतारी कसैको हुँदैन, साझा हुन्छ. यो चौतारीलाई सम्झिदिनु होला. व्यस्तताका बावजुद फेवा टेलिभिजनलाई टाइम दिनुभयो, समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण भनाइ र आफ्ना साङ्गीतिक क्षेत्रका यो अनुभूतिहरू हामीलाई सेयर गरिदिनु भयो. अझ गजबको कुरा त राति 1 बजे चाहिँ फ्यानले चाहिँ अथवा शुभचिन्तकहरूले गीत गाइदियो भनेको त्यो रियल कुरालाई तपाईँले हामीसँग बाँडिदिनु भयो. यो समय र यो संवाद अनि यो कुराकानीको लागि यहाँलाई धन्यवाद छ. भोलिका दिनमा यही क्षेत्रमा लागेर अझै एउटा नक्षत्र बन्दै अगाडि बढ्नुहोस्, जसरी तपाईँलाई पुरुषोत्तम नेउपानेले रमेश पिचीले सहयोग गर्नुभयो, आम दर्शकहरूले त्यसै गरी सहयोग गर्नुहुनेछ. यति भन्छु र समय र संवाद अनि यो यहाँसम्म आएर यो समयको लागि पुनः एकपटक धन्यवाद. धन्यवाद छ अनि फेवा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु. जसै पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ. यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ, हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो एकजना कलाकार कुमार पुन, नेपाली गीत सङ्गीत क्षेत्रमा उदाउँदै हुनुहुन्छ र राम्रो एउटा नाम बनाउँदै हुनुहुन्छ पछिल्लो समयमा. लाछा डोरी उनको त्यो गीतले निकै राम्रो परिचय थपिदियो उहाँलाई र अहिले भैरहरूको यो गीतलाई पनि माया गरिदिनुहुनेछ आम पश्चिमाञ्चलवासी दर्शक महानुभावले भनेर उहाँले भनिरहँदा आजको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्ने क्रममा हामी आइसकेका छौँ. साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद, फोन गर्ने दर्शक महानुभावलाई धन्यवाद र आज मैले यो कार्यक्रममा जति पनि स्रष्टाका गीत सङ्गीत प्रस्तुत गरेँ अथवा जति पनि स्रष्टाका यी सङ्गीतहरूमा रहेका ती क्षमता अथवा ती कलाहरूलाई प्रस्तुत गरेँ, ती स्रष्टालाई अनि ती कलाकारहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु. समयले स्वास्थ्यले साथ दियो भने भोलि ठिक 12 बजे यसै गरी फेवा चौतारीको अर्को नयाँ श्रृङ्खलामा हाम्रो भेट अवश्य रहनेछ. सुमधुर सङ्गीतका सुरहरूले तपाईँको कोमल हृदयमा स्पर्श गरिरहोस्. समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार. खुसी छौ कि दुःख
दुखी छेउ मै जस्तो होइन रु तिम्रै भए जति दिन भए नि भइन रु